brought to you by Bachat Karo Global IME Bank. Sponsored by VG Automobiles, Agni Incorporated Private Limited. नमस्कार, कार्यक्रम बियोन्ड होराइजनको श्रृङ्खलामा यहाँलाई स्वागत छ। त्यसै पनि यता मुलुकको परिवेशलाई चर्चा गर्दाखेरि एकात रूपमा म नेपाल र नेपाली भनेर गर्व गर्ने पनि केही त्यस्ता क्षेत्रहरू छन् जहाँ सांस्कृतिक पाटो, धार्मिक पाटो वा प्राकृतिक रूपमा पनि एक खालले हाम्रा उपलब्धिहरू रहेका छन्। हामी नेपाली भनेर जुन किसिमले अथाह रूपमा पर्यटकीय क्षेत्रहरूका सम्भावनाका कुरा गर्छौँ, सिङ्गो मुलुकको आर्थिक मेरुदण्ड अर्थतन्त्र नै अहिले पर्यटन क्षेत्रमा छ भन्नलाई पनि कोही हिचकिचाउँदैन। तर जुन किसिमका अभियानका रूपमा यी खालका शब्दालेहरू उद्घोष भनिरहेका छन्, साँच्चै नै यस्ता खालका कार्यक्रमहरू सरकारको प्राथमिकतामा परेकै छन् त? वा मूलभूत रूपमा आम नागरिकले पर्यटन, कृषि र ऊर्जामा अथाह सम्भावना छ, रोजगारी सिर्जना गर्न सकिन्छ भन्नुहुँदाखेरि यो यथार्थता सरकारले चाहिँ कसरी बुझेको छ? साँच्चै नै पर्यटकीय क्षेत्र वा पर्यटन समग्र जगतलाई सरकारले अब नयाँ बाटोबाट अगाडि लैजान के खालका अभियानहरू, कार्यक्रमहरू ल्याउँदैछ? हामी यही प्रसङ्ग जोड्न चाहिरहेका छौँ। यसका बिचमा आज हामीसँग हुनुहुन्छ संस्कृति, पर्यटन, नागरिक उड्डयन मन्त्री भीमाचार्य। स्वागत छ कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? के छ अहिले यो निकै चर्चामा छ पर्यटक क्षेत्रहरू मुलुकको आर्थिक मेरुदण्डको हिसाबले पनि, तर सरकारको प्राथमिकतामा कार्यक्रमका हिसाबले वा जुन डेस्टिनेसन पोइन्ट अनुसार त्यसको हिसाबले भन्ने हो भने खासै छैन कि भनेर पनि बुझ्ने गरेको छ। अब पहिलो कुरा के भने, ऊर्जा, पर्यटन र कृषि तिनवटा अब हाम्रो देशका मूल विकासका आधार हुन् भनेर भर्खरै हामीले बुझ्न थालेको छौँ। यो पहिला थिएन। पहिला कस्तो थियो भने पर्यटन भनेर चाहिँ बाहिर विदेशीहरू आउने, घुम्ने, जाने हो। उनीहरूलाई यसो म्यानेजमेन्ट गर्ने खालको कमी यो मन्त्रालयको रूपमा हामी बुझ्थ्यौँ। अहिले अब यसको व्यापक सम्भावनाको बारेमा पिपुलमा र सरकारी लेभलमा पनि केही कन्सियसनेस बढाएछ। यो क्षेत्रको विकासको लागि यो अति आवश्यक हो भन्ने मलाई लाग्छ। यो चेतना विकास पनि समग्र विकासको 50% हो। यसमा चाहिँ के भने मलाई सन्तोष लागिरहेछ। एक दोस्रो, यद्यपि हाम्रो सिङ्गो सरकार भन्नाले क्याबिनेट, अर्थ मन्त्रालय, त्यस पछाडि योजना आयोग सम्बन्धित मन्त्रालय पर्छ, यो सिङ्गो सरकारको चाहिँ कस्तो छ भन्नुहुन्छ भने यसलाई हेर्ने ट्रेडिसनलै आँखा छँदैछ है। यसमा मैले किन त्यो भन्न खोजेँ भन्दाखेरि, यो साल हामी झन्डै झन्डै 1 खर्ब को बजेटको आकार वृद्धि गर्दैछौँ। तर त्यसमा पर्यटन मन्त्रालय, संस्कृति लगायत पर्यटन मन्त्रालयको बजेटको सिलिङ चाहिँ पोहोर सालभन्दा पनि 4 करोड घटाएर पठाएको छ। त्यही जस्तो आम नागरिकले नबुझ्ने कुरा हेर्नुहोस् न, जस्तो पर्यटनका लागि पहिलो आधारभूत आवश्यकताहरूको पूर्वाधार निर्माण हो, तर यहाँहरू पर्यटन क्षेत्रको एडभोकेसी गरिने मन्त्रालय, तर त्यही कुरा जस्तो भौतिक पूर्वाधारले त्यसलाई सहज रूपमा लिइरहेको छैन, अर्थ मन्त्रालयले लिइरहेको छैन, योजना आएको प्राथमिकतामा खालि कागजी कार्यान्वयन मात्र भयो, यो अन्तर सम्बन्ध चाहिँ कसरी गर्छ? यसमा केही मानसिकताहरू चेन्ज गर्नुपर्ने। कसको? सिङ्गो सरकार भने कस्तो हुन्छ भने नि, यो क्याबिनेट मात्रै पर्दैन, यो अर्थ मन्त्रालय र योजना आएको यसमा जोडिएका हुन्छन्। यो विकास डेभलपमेन्ट भनेपछि स्रोत परिचालन यसमा जोडिन्छ, र स्रोत परिचालनमा यी सबै चिजहरू अब हामी आफ्नो भन्ने त्यहाँ गर्ने, यसमा वृद्धि गर्ने कोसिस गर्ने त छँदैछ। तर जुन सिलिङ पठाउँदाखेरि चाहिँ अब पोहोर सालभन्दा चाहिँ 4 करोड रुपियाँ घटाएर पठाइरहेको छ, जबकि सिङ्गो बजेटको आकार हाम्रो 1 खर्ब रुपियाँ चाहिँ बढ्दैछ, झन्डै करिब करिब 6 खर्बकै हारिमा जाने भन्ने कुरा आइरहेको छ। त्यसो भएको हुनाले मैले के भने भने, यो हाम्रो मानसिकता परिवर्तन अझ पनि जरुरी छ। मानसिकता परिवर्तन जरुरी छ, र यो क्षेत्र चाहिँ हाम्रो देशको डेभलपमेन्टको एउटा महत्त्वपूर्ण आधार हो भन्ने चिज चाहिँ बुझ्नु मान्छेहरूलाई जरुरी छ। एक समस्याको एउटा थालनी हो यो हाम्रो देशको। दोस्रो चिज के भने, यहाँ अब जति पनि कामहरू हुन्छन् ट्रेडिसनल्ली भइरहेछन् त्यसलाई हामीले परिवर्तन गर्नुपर्ने जरुरी छ। टुरिज्म भनेपछि काठमाडौँ बुझ्ने, पोखरा बुझ्ने, धेरै गए चितवन बुझ्ने, अनि सगरमाथा बुझ्ने होइन, यति मात्रै बुझाइ छ यहाँ। योभन्दा बाहेक पनि त्यो सांस्कृतिक हिसाबले, धार्मिक हिसाबले, पुरातात्विक महत्त्वको स्थलको हिसाबले, प्राकृतिक सम्पदाको हिसाबले, सुन्दरताको हिसाबले हाम्रा देशका धेरै ठाउँ अत्यन्तै सुन्दर छ। अनि जस्तो त्यही कुरा मैले पनि यही प्रसङ्ग जोड्न चाहेँ, जस्तो अहिले सामान्य रूपमा औषध नागरिकले यहाँले भने जस्तै जतिवटा ठाउँहरू लिनुभयो त्यही डेस्टिनेसन पोइन्ट बाहेक अरू थप्नुपर्छ भनेर पनि सरकारले बुझ्ने पनि हो, तर त्यो प्राथमिकतामा रहिरहेका छैनन् अहिले पनि। अहिले प्राथमिक त्यही म भन्दैछु, नयाँ डेस्टिनेसन पोइन्ट खोज्नुपर्छ भन्ने कुरामा। मैले के गर्दैछु अहिले भने, एउटा अहिले यो पर्यटन बोर्डको समस्या पनि थियो, त्यसमा त्यसको लागि पुनर्संरचना गर्ने जुन त्यसको स्ट्रक्चर छ नि, यो स्ट्रक्चर पनि अलिकति नमिलेको जस्तो सोचाइ थियो त्यस हिसाबले नबनेको, जसरी बन्यो त्यस हिसाबले नचलेको, त्यहाँ
जसरी चल्यो त्यसले झन् सकारात्मक नदिएको र जसरी बाहिरबाट चलाउन खोज्यो उनीहरूको पनि चाहिँ कस्तो पनि नियतमा प्रश्न त म गर्दिनँ तर चाहिँ के भयो भने अब त्यो सिङ्गो मुलुकको लागि यसले भूमिका खेल्छ भन्दा पनि कसको नियन्त्रणमा त्यो लिने स्रोतमाथि कसले नियन्त्रण गर्ने भन्ने चिजमा आधारित भएर त्यो सोचाइले प्रिभेल गरेर अनि गतिविधि गर्न थालेपछि के छ भने त्यसको चाहिँ जुन सम्भावना एकदम खुम्चिएर गएको स्थिति छ. जस्तो त्यही नेपाल पर्यटन बोर्डकै अहिले एक महिना जुन आन्दोलन भयो नि त्यसलाई चाहिँ कसरी हेर्नुभयो यहाँले? त्यो अराजक आन्दोलन हो, त्यो ठिक आन्दोलन होइन. हेर्नुहोस् किनभने सरकारले जित्यो है अहिले होइन, जित्ने हार्ने प्रश्न होइन. किनभने सरकार भने जनताकै हो, जनता भने सरकारकै हो. कसले जित्यो कसले हारो भन्ने प्रश्न होइन. प्रश्न के हो भन्नुहुन्छ भने निकै एटिच्युडका टक्रावहरू देखिएका थिए, शाब्दिक टिप्पणीहरू त्यहाँ मतलब स्वार्थका टक्रावको रूपमा मैले त्यसलाई लिएँ. हेर्नुहोस् किनभने जे जुन जुन मागहरू थियो त्यो सबै मैले उहाँहरूसित यो म एकदम पोजिटिभ छु, म अगाडि बढाउँछु, तपाईँहरू चाहिँ के भने सुझाव सल्लाह यसलाई कसरी अगाडि बढाउनु त्यो लिएर आउनुहोस् भनेको थिएँ मैले. सुझाव सल्लाह ल्याउनुहोस् भने त उहाँहरू भोलिपल्ट गएर आन्दोलन सुरु गर्नुभयो होइन. अब त्यो आन्दोलन पनि के छ सामान्य हाम्रो ट्रेड युनियनहरूले पनि कसरी आन्दोलन गर्छन् भने 21 दिनको अल्टिमेटम दिन्छन् के गर्छन् यी सबै प्रक्रिया छ आफ्नो होइन. अब त्यहाँ चाहिँ के छ भने आजको भोलि आन्दोलन यो त निजी क्षेत्र भनेपछि त्यो त धेरै जिम्मेवार हुन्छ, उसले सम्हाल्नुपर्छ. अर्कालाई काम लगाएर कामदार होइन त्यो, त्यो मालिक भएको क्षेत्र अनि एउटा आंशिक रूपमा सहकार्य गरेर जान सक्छ. सहकारी सरकारसित सहकार्य गर्ने क्षेत्र होइन, सरकारसित सहकार्य जान गर्नुपर्ने, देश निर्माणमा भूमिका खेल्नुपर्ने, पर्यटन क्षेत्रको विकासमा भूमिका खेल्नुपर्ने. भर्खर सरकार आएको महिनादेखि मिल पुगेको छैन होइन, उसलाई बुझाएर चाहिँ लबिङ गर्नुपर्ने, प्रोत्साहित गर्नुपर्ने, अथवा उसले गर्दिनँ भन्छ भने पनि त्यसलाई कन्भिन्स गर्न लाग्नुपर्ने. गर्छु भन्दा भन्दै त्यसै भिजन 2020 लिएर आइरहेका छौँ अहिले, त्यो ल्याइरहेको छौँ हामी. 20 लाख 25 लाख 50 लाखको हिसाबमा जान्छौँ. र मेरो चाहिँ के भनेदेखि एउटा सोचाइ के छ भने गौतम बुद्धको हिसाबले मात्रै हामीले सोच्ने हो भने, जन्मस्थलको मात्रै हामीले सोच्ने हो भने पनि यहाँ चाहिँ यो कति कैयौँ मिलियन मान्छेहरू चाहिँ हामी ल्याउन सक्छौँ है. यो कुनै लाखको कुरा होइन, करोडमा जान्छ. केले रोक्यो तपाईँले? हामीलाई स्किम चाहियो कि पुँजी चाहियो कि सहकारी चाहियो कि? तर हामी त प्लानिङै भएन अहिलेसम्म. त्यसैले मैले के सुझाएको थिएँ भने म इन्टरनेसनल एयरपोर्ट बनाउँछु, एक देशभित्र एयरपोर्ट आधुनिक र चाहिँ कालोपत्रे बनाउँछु सबैतिर, पाहाडतिर मधेसतिर दुई. तेस्रो चाहिँ के भन्दाखेरि प्लेनहरू ल्याउने योजना अगाडि सार, प्लेनहरू किन्छु 3. अस्ति उड्डयन प्राधिकरणलाई पनि गाली गर्नुभयो यहाँले होइन, काम नगरेपछि सबैलाई गाली गर्छु मैले. काम चाहिँ किन म ह्यारास त म हुन्न, तर जुन मेरो स्पिड हो स्पिड मिलेन. त्यो ट्युनिङ किन मिलिरहेको छैन यो नागरिकले पनि सोधिरहेका छन्. यहाँको मातहतमा रहेको उड्डयन प्राधिकरणले भने बमोजिमको काम कारवाही नपुर्याएर समयमै प्लेन उडाउन नसकेको अवस्था. यस्तो समस्या के छ भने साथीभाइहरूले त्यहाँ पनि म गाली धेरै गर्दिनँ, उहाँहरूले आफ्नो कोसिस गरिरहनु भयो होला. विगतभन्दा केही सुधारिने गएको स्थिति पनि छ, तर अहिले हामीले सुधार्ने कुरा के छ भने त्यो नागरिकले बोध हुने गरी सुध्रिन पऱ्यो भन्ने पऱ्यो. यो चाहिँ के भने बिस्तारै घसेर हिँड्ने होइन, हामीसित समय छैन, थोरै समयमा हामीले धेरै काम गर्नु छ. त्यसोपछि हामी एकदम उफ्रिएर फड्केर जानु पऱ्यो क्या, उडेर जानु पऱ्यो, यो स्पिडमा जानु पऱ्यो भन्ने मेरो बनाइ हो. त्यो गर्न नसकिने भन्ने होइन, सारा संसारले गर्न सकिरहेको छ, हामी सक्दैनौँ. अनि त्यतिको बेला अहिले जल्दी नेतृत्व सम्हालिरहेको छ, यति बेला यहाँले जुन सम्हालिरहनु भएको छ, यहाँले ग्राउन्ड लेभलमा उहाँहरूको समस्या नबुझिदिएको त होइन? मैले होइन बुझेँ. अब यहाँ समस्या के छ भने खालि तलब वृद्धि कुरा गर्छन्, खालि चाहिँ के भने आफ्नो चाहिँ के वृद्धिको कुरा गर्छन्. अब त्यो संस्थाको कुरा आउँदैन, माग आउँदा पनि त्यस्तै आउँछ. अरू मैले ट्रेड युनियन आउँछ, मैले सबैलाई के भन्दा छु भने तपाईँहरूको तलब वृद्धि अलिक छोड्नुहोस्, पहिला संस्था सुधार्नुहोस्, त्यहाँभित्र तपाईँहरू सबै युनियनहरू एकजुट भएर काम गर्ने, बाहिर आफ्नो कुरा गर्नु होला. त्यो संस्था जबसम्म संस्थाको हितको कुरा आउँछ त्यहाँ विवाद नगर्नुहोस् होइन. संस्था अगाडि बढेन भने तपाईँ कहाँ तलब खानुहुन्छ? त्यसैले संस्थालाई अगाडि बढाउनुहोस्, नाफा अगाडि बढाउँ, नाफा हुँदै गएपछि तपाईँ तलब जति भन्नुहुन्छ त्यति दिने ल भन्दैछु मैले. अब सवाल के हुन्छ भन्दाखेरि म्यानेजर स्किलका समस्याहरू छन्, जाँगरका समस्याहरू छन् होइन. इन्टेन्सनै खराबी हो त्यहाँ, इन्टेन्सनको सबैको खराबी त म भन्दिनँ, तर कस्तो भने यो लेथर्जिक पारा जुन खालको बिग्रेको बानी छ त्यो हाम्रो धेरै समयदेखि हुँदै आएको छ. उहाँ ओभरनाइटमा मान्छे सपार्न गाह्रो छ, टाइम लाग्छ. एक दोस्रो कुरा के छ भने सरकारी भनिसकेपछि पुगेन भने सरकारले थप दिन्छ होइन, किन गरिरहनु काम बाहिरसँग, किन कम्पिटिसन आउनु पऱ्यो भन्ने पऱ्यो भन्ने त्यो खालको भावना होइन, त्यसलाई तोड्नुपर्ने चिज. र त्यहाँ नाफा कमाए खाने नभए नहुने भन्ने चिज हामी जानुपर्छ. तेस्रो कुरा के छ भन्दाखेरि अब यो सरकारको बिग्रे सरकारको बने आफ्नो भनिसकेपछि अब को कोसित मिल्छन् त्यहाँका मान्छेहरू होइन, को कोसित मिल्छन् के गर्छन्. अब हेर्नुहोस् त त्यो
दसजनाले उठाउँदा पनि नसकिने त्यो चाहिँ इन्जिन हरायो होइन परार्छ त्यहाँ प्लेनबाट त्यो चक्का हराउँ अरू कसैको हराउँदैन फेरि प्राइभेटको नै हराउनु पर्ने नि विदेशबाट पनि प्लेन आउँछ नि यहाँ हाम्रा प्राइभेटहरू पनि त्यो एनएसीको मात्रै हराउँछ है अनि त्यो हराइएको हो कि भन्ने पनि अब त्यो के हो अब त्यो सबैले बुझौँ हामी किनभने मैले अब मन्त्री भएर मैले त्यति प्रमाण नभएको त्यो हराइएको हो के हो त म भन्दिनँ तर किन हरायो भन्ने क्वेसन चाहिँ मेरो दिमागमा यो नागरिकले त यहाँलाई सोच्छन् अब जिम्मेवारी सम्हालिसकेको त्यो जिम्मेवारी सम्हालेर सोध्छन् अहिलेसम्म पत्ता नलागेको हुनाले मैले फलान नै यसो गर त्यसो गर भन्ने भयो तर यो रहस्यमय छ एकदमै गलत छ र यो आफ्नो चिज हो भन्ने हामीलाई जबसम्म हुँदैन तबसम्म चाहिँ के अरे यसप्रति रेस्पोन्सिबल मान्छे हुँदैन मन्त्रालय वा त्यहीसँग अन्तर सम्बन्धित रहेर जुनसुकै सार्वजनिक कार्यक्रममा पर्यटनको अथाह सम्मा भनेर हामी कोही छुटाउँदैनौँ तर जब पर्यटनको एउटा खालको बेसलाइन गऱ्यो भने यहाँ पूर्वाधारको कुरा यहाँको हवाई जहाजको क्षमताका कुरा यहाँको हजुरको एयरपोर्टको कुरा यहाँको हवाई सुरक्षाका कुरा यो सबै कुराहरूले चाहिँ हामी कसरी कतातिर छौँ वा 20 लाख पर्यटक भित्राउने एजेन्डालाई कसरी बनाउँछौँ भन्ने चाहिँ यस्तो हेर्नुहोस् मैले अहिले आएर जुन योजना बनाएको छु तपाईँलाई म एउटा भन्छु म इन्टरनेसनल एयरपोर्टहरू चाहिँ अरू 3 थप्ने पोखरामा करिब करिब प्रक्रिया अगाडि बढिरहेको पोखरामा हामी प्रक्रिया अगाडि बढि नै सक्यो के अरे कन्ट्र्याक्ट पनि साइन भइसक्यो भएर उहाँ पनि अब हामी एकदम छिट्टै कन्ट्र्याक्ट गर्छौँ त्यस पछाडि एसआइए भन्ने सेकेन्ड इन्टरनेसनल एयरपोर्ट पनि अब लगानी गर्दा हामी खोजिरहेछौँ त्यो प्रक्रियालाई हामी अगाडि बढाउँछौँ कुन ठाउँमा त्यो निजगढमा त्यस पछाडि यो टिआईलाई आधुनिकरण पनि गर्छौँ यति चिज हामी गर्छौँ एक होइन यो पूर्वाधारको आधुनिकरण त ठिक छ त्यो सरकारले पुँजी अनुसार गर्ला तर यहाँ जुन मानसिकताले चाहिँ काम गरिरहेको छ नि मानसिकताको कुरा पनि म गर्दैछु एउटा चिज त्यो एउटा म भन्दैछु दोस्रो चिज के छ भने प्लेन ल्याउने कुरा मैले 22 पाँच वर्षमा प्लेन ल्याउँछु भनेको छु र त्यो अब फटाफट निर्णय हुँदै अगाडि जान्छ अनि यो आर्थिक अपचलनको बाटोमा चाहिँ व्यक्तिहरूको बुझाइहरू भोगाइहरू फरक पर्दो रहेछ है यो सबै चाहिँ के छ अपचलन अबको छानबिन गरेर आएपछि म भनौँला छानबिन कमिटी मैले बनाएको छु होइन अब त्यो सबै के कस्तो छैन भनेर भनौँला तर मैले यो बिचमा के फिल गरेँ भने मेरो फिलिङ क्या त्यो चाहिँ आर्थिक छानबिन हुनुपर्छ भनेर उहाँ आउँदाखेरि म एकदम पोजिटिभ भएर ल छानबिन कमिटी बनाउने कि कुन कानुनमा टेकेर बनाउने ल अध्ययन गरौँ भनेर यहाँ अध्ययन गर्न लगाइसकेको थिएँ मैले कि अख्तियारमा भन्ने कि भन्ने हाम्रो छलफल चल्दै थियो त्यतिखेर उहाँले आन्दोलन सुरु गर्नुभयो मैले सुरुमै त्यो कमिटी बनाइदिइहालेँ होइन कमिटी बनाएँ तर सवाल के भने म यो एक महिनाको उहाँले गरेको आन्दोलनमा मेरो फिलिङ के हो भने यो त्यहाँ कोही राम्रोको लागि होइन त्यो कसले कब्जा गर्ने भन्नेको लागि लडाइँ रहेछ त्यहाँ त्यो स्रोत कब्जा कसले गर्ने झगडा त्यसमा त्यो मलाई मेरो फिलिङ त्यस्तो रह्यो त्यस कारणले गर्दाखेरि चाहिँ अब मैले उहाँहरूलाई पनि भने होइन डेलिगेसन आउनु भने यो तपाईँहरूको यो लडाइँ मलाई ठिक लागेन र यो लडाइँमा सरकार झुक्दैन होइन आफ्नो गर्ने काम सरकारले गर्छ राम्रोको लागि काम गर्छ मैले गर्छु भन्दा पनि तपाईँ किन यो गर्नु अहिलेको पछिल्लो परिदृश्यले सरकार झुकेन यो सबैले बुझेका पनि रहलान् तर अब निकास चाहिँ कसरी दिन्छ सरकारले यो धेरैको प्रतीक्षाको पर्खाइको विषय बनेको छ अब म आजै त्यसको चाहिँ छानबिन कमिटीमा केही मान्छे थपेर पूर्ण गरिदिन्छु आजै र म एउटा त्यसको पुनर्संरचना गर्ने एउटा बडी पनि सकेसम्म आजै म निर्णय गर्छु सकेसम्म आजै एउटा पुनर्संरचना त्यहाँ जरुरी छ र म देशभरि घुम्दाखेरि के देखाएँ भने पर्यटन बोर्ड भने काठमाडौँको मात्रै भयो यो चाहिँ पश्चिमको भएन पूर्वको भएन मुखपथको भएन भन्ने गुनासा पनि छन् त्यसलाई पनि सम्बोधन गर्ने गरी म कमिटी बनाउँछु भौगोलिक विभेदका पनि कुरा उठेका छन् यो सबै उठेका छन् धेरै नै उठाएका छन् र मैले यसको सम्बोधन गर्छु भनेको छु र त्यो हुने पुनर्संरचनाको टिममा म त्यो पनि बनाउँछु र उसले यो पर्यटन बोर्डलाई कसरी नयाँ ढङ्गले चाहिँ पुनर्संरचना गर्ने यसको साङ्गठनिक संरचना अब परिवर्तन हुन्छ अब त्यसले अब अध्ययन गरेर कुन ढङ्गले ल्याउँछ प्रतिवेदनलाई अलिकति चुस्त दुरुस्त विवाद नहुने राम्रो ढङ्गले आउटपुट दिन सक्ने बाहिर प्राइभेट चाहिँ के भने तपाईँको सेक्टरको पनि त्यत्तिकै चाहिँ के भने पहुँच हुने गभर्मेन्टको नियन्त्रण पनि हुने यो सबै हिसाबले चाहिँ एउटा राम्रो खालको जुन पर्यटनको चाहिँ प्रवर्धन गर्नको लागि महत्त्वपूर्ण संस्थाको रूपमा छ त्यो जस्तो संस्था छ त्यस्तै क्यारेक्टर होस् भन्ने कुरामा त्यसले ख्याल गर्छ एक दोस्रो कुरा हामीले केही पर्यटन शुल्क थप उठाउँदैछौँ त्यसले त्यसको बजेटमा वृद्धि पनि हुँदैछ त्यो त्यो स्रोत परिचालन गर्दा त्यसले धेरै काम गर्न सक्छ त्यसको सदुपयोगको पनि पाटो निकै चुनौती छ उठाइरहँदाखेरि त्यसैले यो पुनर्संरचना गर्दा त्यो चिज पनि त्यसमा इन्क्लुड हुन्छ त्यो स्रोतको सदुपयोग कसरी गर्ने किनकि जब यति काहीँ न काहीँ विवाद उठ्यो भनिसकेपछि मैले नै त्यो नहेरे पनि विवाद किन उठ्यो होला भन्ने मैले सोच्नु स्वाभाविक हुन्छ र अहिले अहिले भएका कुराहरू छानबिन गर्ने कारवाही गर्ने त आफ्नो ठाउँमा छ तर भविष्यमा यी चिज नहुनु भन्नुको लागि चाहिँ मैले नयाँ कुनै संगठनात्मक स्वरूप या तरिका के अप्नाउनुपर्छ कि भन्ने बारेमा त्यो समितिले मलाई सुझाव दिन्छ सरकारले निकै सुखद ढङ्गले सय दिन मनायो
तर आम रूपमा नागरिकले चाहिँ अहिले पछिल्लो परिदृश्यले जुन किसिमको तत्त्व सम्बन्धित मन्त्रालयका मन्त्रीज्यू र कर्मचारी तन्त्रको समन्वयको कुरा त्यहाँ ट्युनिङ मिलिरहेको छैन भनेर उद्घोष भइरहेको छ। यो कतिको चुनौतीपूर्ण छ मन्त्रालयको शीर्षस्थ सर्वाधिकार सम्पन्न व्यक्तित्वलाई? अब यस्तो छ के छ भन्दाखेरि चाहिँ अब सबैतिरको के छ मन्त्रालय मन्त्रालयको मलाई त्यति राम्रो थाहा छैन। आफ्नो भोगाई त होला नि, आफ्नो यहाँको भोगाईको सन्दर्भमा चाहिँ मैले अब यसलाई अलिकति धेरै नै कतिपय सोचसँग पर्यटन क्षेत्रबाट गर्न खोजिरहेको हो। त्यसको बारेमा पनि म अर्को टास्क फोर्स अलिक बनाउँछु यो सबै चिजलाई कसरी अझ सुधार्ने भन्ने। तर यहाँ अब जस्तो ट्रेडिसनल्ली काम गर्ने जे चल्दैछ चल्दैछ भने चलोस् भनेर छोडिदिने त्यो खालको सोचाइसित चाहिँ मेरो अलिक कन्फ्लिक्टै हुन्छ। म केही परिवर्तन गर्ने पक्षमा केही नयाँ गर्ने पक्षमा भएको मान्छे हो। यद्यपि मेरो मन्त्रालयमा जति पनि साथीभाइहरू छन् सहयोग गरेका कसैले छैनन् होइन। अनि निकै दुःखको कुरा चाहिँ आज हामीसँग समाज गरिने पात्र भीम आचार्यले जुन किसिमको परिवर्तन ल्याउनुहुन्छ भोलि पात्र परिवर्तन हुँदा त्यहाँ सिस्टम भइदियो भने त सिस्टमले परिवर्तन गरोस् भन्नेमा हो सिस्टम। त्यसैले मैले के गर्न खोजेको छु हेर्नुहोस् भन्दाखेरि एउटा मैले अघि भन्दै थिएँ एयरपोर्टहरू बनाउने यो इन्टरनेसनल डोमेस्टिक सबै प्लेनहरू ल्याउने र प्राइभेटहरूलाई पनि त्यत्तिकै एक्सेस दिने होइन। हाम्रो आकाश मैले के देखिरहेको छु भने सबै अर्कोले कब्जा गर्दैछ। यो ठुलो व्यापार हो फेरि प्लेनको व्यापार पनि त्यो 85 अरब गत वर्ष मात्रै हाम्रो प्लेन नहुँदाखेरि 85 अरब नेपाली रुपियाँ हाम्रा नेपालीहरूले विदेशी एयरलाइन्सलाई पैसा तिरे होइन। त्यो हामी जोगाउन सक्थ्यौँ यदि हामी चाहिँ प्लेन भएको भए अझ विदेशीहरूलाई चढाएर हामी कमाउन पनि सक्थ्यौँ थप कमाउन सक्थ्यौँ डलर ल्याउन सक्थ्यौँ। त्यो व्यापार गइरहेको छ। हामीलाई तेलमा जुन खालको डिफिसिट छ यो आयल निगमको त्यो डिफिसिटलाई चाहिँ के भने अलिकति सब्सिडिज गर्ने चाहिँ यो प्लेनको एटिएफ हो। यसमा हामीलाई नाफा छ हरेक लिटरमा 20 रुपियाँ 22 रुपियाँ 15 रुपियाँ 18 रुपियाँ नाफा भइरहेको हुन्छ। जति हामीले यसको व्यापार प्लेनको गऱ्यौँ त्यो हामीले जति लिएर आएर बिक्री गर्न सक्यौँ त्यसबाट हाम्रो डिजल र यो चाहिँ एलपी ग्यासमा भएको नोक्सानी त्यसले चाहिँ सब्सिडिज गर्छ है। दोस्रो फाइदा हामीलाई यो तेस्रो फाइदा हाम्रो के हुन्छ भने हाम्रो आकाशहरूको जुन कब्जा गर्दैछ कमसेकम हाम्रो चाहिँ बजार हामी आफ्नो ठाउँ नियन्त्रणमा राख्छौँ। तेस्रो फाइदा चौथो टुरिस्ट ल्याएर हामी यी चारवटा फाइदा छ प्लेन हामीसित हुनुमा हेर्नुहोस् खालि एयरलाइन्सको मात्रै फाइदा घाटाको कुरा यहाँ हुँदैन है। यी चारवटा फाइदा छ र यो चारवटा फाइदाको लागि प्लेन चाहिँ के छ भने हामीलाई एसेन्सियल अनिवार्य छ। अनि मुलुकको अर्थतन्त्र वा अहिले मन्त्रालयलाई आएको बजेटले पनि त्यत्रो ल्याकत चाहिँ राख्दैन है अब राख्दैन। त्यस कारणले गर्दा के छ भने जोइन्ट भेन्चरमा जाने र एउटा संयुक्त खालको म्यानेजमेन्ट राम्रो म्यानेजमेन्ट गर्ने हो भने यो हाम्रो इस अगाडि बढ्छ होइन। त्योभन्दा अगाडि जोइन्ट भेन्चर पनि केही प्रक्रियाहरू छन् अलिकति टाइम लाग्छ। अगाडि नै पनि हाम्रो लोगोमा काहीँ अरू प्लेनहरू ल्याएर उडाउन सकिन्छ भन्ने पनि हामी खोजी गरिरहेको छौँ। जस्तो त्यसमा अब कोड सेयरिङ भन्छ होइन हाम्रो चाहिँ लोगोमा कसैलाई हाम्रो चाहिँ प्लेन उड्न दिने त्यसको निश्चित मुनाफा हामीले लिने या सिटको निश्चित पैसा हामीले लिने त्यो चिजलाई पनि चाहिँ के भने हामी अगाडि बढाउँछौँ। र यी सबै चिज गरेर के भने यो दुईवटा चिज अगाडि बढ्नु पऱ्यो। अब तेस्रो चिज जस्तो माउन्टेनिङ छ क्लाइम्बिङ छ होइन त्यसमा अलि असुरक्षित पनि हुन्छ। अनि यो वर्ष त झन्डै मतलब कालो दिनकै रूपमा पनि सगरमाथामा धेरै ठुलो दुर्घटना भयो कञ्चनजङ्घामा पनि भयो। तर यदि यो त प्राकृतिक दुर्घटना हो विपत हो त्यसमा अब सरकारले मात्रै जोगाउन सक्ने कुरो त्यहाँ भएन। तर हामीले केही खालका सुरक्षाका प्रत्याभूति अथवा तर मलाई गर्व के लाग्छ भने हामीले 4 घन्टा मेरो टोटल रेस्क्यु गऱ्यौँ त्यति अप्ठ्यारो ठाउँबाट है टोटल रेस्क्यु गऱ्यौँ र उनीहरूलाई दिने सुविधाहरू सबै हामीले घोषणा गऱ्यौँ। र त्यस पछाडि अब विदेशीहरू जुन अलिक डराए त्यहाँ चढ्नको लागि म त्यहाँ गएँ जाँदाखेरि उनीहरूलाई अलिक फियर अनुभूति भइरहेको थियो किन हामी गएको दिन पनि हिम पहिरो फुसफुस झरिरहेको थियो त्यता हेर्दै डराउँदै गरिरहेको थियो। त्यसै हामीले उनीहरूलाई अझ एस्योरेन्स गर्नको लागि उनीहरूको त्यो यो हाम्रो चाहिँ रोयल्टी तिरेको अवधि 5 वर्षको लागि बढाइदिउँ यो अब उसलाई र आश्वस्त पार्ने कोसिस गरियो। यद्यपि त्यसको बावजुद पनि यसपल्ट चाहिँ अब अहिले लास्टमा एउटा चाइनिज टिम चाहिँ गयो चाइनिज टिम चढेर आयो तर धेरै टिमहरू फर्के होइन। अब यो खालको स्थिति हो। त्यसो अर्को चाहिँ के छ भने अब हाम्रा पर्यटकीय अरू स्थलहरू जस्तो सांस्कृतिक पुरातात्विक महत्त्वका स्थलहरू प्राकृतिक र सुन्दर स्थलहरू जुन छन् ती स्थलहरूलाई पर्यटकीय हबको जस्तो भन्नुहोस् रूपमा विकास गर्ने र त्यहाँ वरिपरि सब सिस्टर हब भन्नुहोस् अनि त्यो यो त यो नजिर त देखिएन हेर्नुहोस् न यहाँ विगत सरकारले के गर्यो भन्दाखेरि जति अहिले स्थापित क्षेत्रहरू स्थलहरू छन् नि त्यसलाई नै
पुनर्वक्ता मात्र गर्ने काम गरे होइन यो गर्छु म अब मैले यसै सालदेखि यो गर्न खोजेको थिएँ यस साल मैले अलिक भ्याइनँ अब धेरै डेस्टिनेसन पोइन्ट एक दुई तिन के थपिन्छ भनेर नागरिकको अपेक्षा छ अब त्यो चाहिँ के छ भने म यो साल गर्छु थपिन्छ म एकदम थपिन्छ र त्यसको लागि पनि एउटा टास्क फोर्स गठन गर्छु देशभरिका जुन महत्त्वपूर्ण डेस्टिनेसन पोइन्टहरू छन् ती चाहिँ के भने प्लस गरेर त्यसको प्रचार प्रसार गर्ने एउटै चिजमा त्यसलाई कम्बाइन गर्ने टुरिस्टहरूमा चाहिँ यही हाम्रा महत्त्वपूर्ण डेस्टिनेसनहरूमा त्यसका विशेषता समेतको चाहिँ के भने हामी प्रचार गर्छौँ त्यो मेचीदेखि महाकालीका डेस्टिनेसन पोइन्टहरू हुन्छ अब के होला यो जो पूर्वाधार निर्माणमा जुन किसिमले समकक्षी मन्त्रालयहरू हुन्छन् नि त्यहाँहरूसँग यहाँको समन्वय नभइरहेको अवस्था भनेर पनि बुझिएको छ अब यसमा अब के छ भने यो राजनीति अस्थिरता एकदम छोटो छोटो सरकार भएको कारणले यी समस्याहरू छन् होइन समस्याहरू छन् यद्यपि अहिले हामीले कतिपय समन्वय कोसिस पनि गरिरहेको छौँ जस्तो उदाहरणको निम्ति अब मेरो सेकेन्ड इन्टरनेसनल एयरपोर्ट जुन निजगढमा हामी बनाउन खोज्दैछौँ त्यो फास्ट्र्याक चाहिँ जोडिन्छ त्यसको जुन त्यो निर्माणको चाहिँ भविष्य भन्नुहोस् हामीले जुन फास्ट्र्याक भनेको छौँ नि मैले यही प्रश्न सोध्छु यो जुन यहाँले अहिले पोखराको कुरा निजगढको कुरा गरिरहनु भएको छ नि यो आवश्यकताका आधारमा हो वा व्यक्ति प्रधानता भएर पनि हो भनेर सोधिरहेको छ तपाईँको हामी 20 लाख टुरिस्ट कहाँ उतार्छौँ भोलि यहाँ यहाँ चाहिँ 20 लाख टुरिस्ट टिआइएमा हामी उतार्न सक्छौँ 20 लाख होइन 20 लाख त तपाईँको एउटा ऊ न्यूनतम सिलिङ होला त्यो मैले त के बनाएको छु भने अहिले तिनीहरूले बिचको सिलिङ निकालेको छ मैले त के बनाएको छु भने यदि गौतम बुद्धको जन्मस्थलको रूपमा यसलाई प्रचार गर्ने हो भने लुम्बिनीलाई र लुम्बिनीलाई मान्छे ड्रप गरेर त्यसलाई पोखरा ल्याउने काठमाडौँ ल्याउने अन्त लाने हो भने या पोखरामा ड्रप गरेर लुम्बिनी लाने काठमाडौँ ड्रप गरेर लुम्बिनी यी सबै विकल्प हामी चाहिँ खुला रहनुपर्छ त्यो गर्ने हो भने हामी 20 लाख होइन हामी धेरै नै टुरिस्ट ल्याउन सक्छौँ यहाँको कार्यकालमा हुन्छ चाहिँ के भनेर सोध्छन् हुन्छ त यही पूर्वाधार निर्माणको काम अगाडि बढ्छ अब अरू धेरै त तपाईँको संविधान बन्छ त्यसपछि पोलिटिकल सिचुएसन के हुन्छ होइन अहिले तपाईँको के भने मैले केही महत्त्वपूर्ण संरचनाहरूको निर्माणको काम सुरु गर्छु निकै सम्भावनाको क्षेत्र तर बजेटले फेरि सम्बोधन गरेन है मन्त्रालयलाई मन्त्रालयलाई गरेन तर त्यसमा अब हामी छलफल गर्छौँ यहाँको एडभोकेसी यहाँको होमवर्किङ पनि अब के रह्यो भन्ने होइन हाम्रो होमवर्क आउनुभन्दा अगाडि नै त्यो सिलिङ तय भएर रहेछ होइन त्यसो भएकोले त्यो चिज चाहिँ मैले कुरा उठाइरहेको छु र अति आवश्यक के निर्माण गर्ने कुराहरू जस्तो अब तपाईँको डेस्टिनेसन पोइन्टहरू नयाँ तोक्ने भन्ने अहिले जुन कुरा हो नि त्यो तोक्न हामीले अहिले सकेको भएदेखि त्यसमा आधारित भएर बजेटको लागि हामीले गर्थ्यौँ र त्यसमा अहिले हामीले तोक्न नसकेको हुनाले त्यो होमवर्क पनि यो बिचमा म गर्छु यो साल मोटामोटी अब यी कतिपय क्षेत्र विकासका कार्यक्रमहरू त पुरानै शैली केही बजेट थपिएर आउँछन् है तर अब अर्को सालदेखि चाहिँ नयाँ तरिकाबाट यो जाने एउटा आधारमा बनाइन्छु मन्त्रालयमा संस्कृति जोडिसके पछाडि बजेट त्यति जोडिएन है संस्कृतिलाई त हेप्ने चलन रहेछ 45 करोडको आधारमा भन्ने जब कि तपाईँको के छ भने संस्कृति भन्ने कुन त्यो विशाल क्षेत्र हो यति धेरै विशाल छ यो मान्छेको भावनासित जोडिन्छ त्यसको धार्मिक आर्थिक सबै बाटो छ सामाजिक परिवेश सामाजिक परि जातीय कुराहरू छ त्यही चिजलाई उठाएर त्यत्रो हाम्रो संसद के अरे संविधानसभा हङ्गामा भएको छ अघिल्लोपल्ट संविधान बन्न सकेन यो त मान्छे भावनासित जोडिएका चिजहरू तर मन्त्रालयको गतिविधि बजेटको एलोकेसन हेऱ्यो भने त खालि मन्दिरहरूलाई जीर्णोद्धार गर्ने मात्र रहेछ भन्ने बुझिएको छ त्यो चिज मात्रै भइरहेछ त्यो चिज मात्रै भइरहेछ अलिअलि अरूतिर पहल भएको छ होइन तर जति ती चिजहरू पहल भएका छन् त्यसको उपलब्धि त्यति हामी लिन सकेका छैनौँ र यसमा अब केही संरचनागत परिवर्तन र केही नयाँ तपाईँको योजना बनाउनुपर्छ र त्यो म बनाउँछु र त्यसको आधारमा कुन बाटोबाट अगाडि जाने भन्ने चाहिँ म एकदम छोटै अवधि कति बसिन्छ होइन छोटै बसे पनि लामो बस्यो भने त म धेरै अरू काम पनि सुरु गर्छु अब नत्र जति बसिन्छ त्यो अवधिमा यसका महत्त्वपूर्ण कामहरू अगाडि यो कागजी योजनामा आंशिक रूपमा रमाउने परिपाटी नेपालीलाई बनिसकेको अवस्थामा अब मूलभूत रूपमा व्यावहारिक पाटोबाट चाहिँ उपलब्धिका हिसाबले जुन किसिमको अपेक्षा अहिले नागरिकसँग रहेको छ त्यहाँ के गर्नुहुन्छ भन्ने त्यो त तपाईँको यस्तो मुख्य चाहिँ के भने अब अहिले सबै चिजमा मेन समस्या हाम्रो चाहिँ संरचनागत टुरिस्टहरूलाई यहाँ ड्रप गर्ने नै समस्या हो यहाँ ल्याइसकेपछि कसरी म्यानेज गर्ने भन्ने अर्को छ होइन यहाँ ड्रप गर्ने समस्यामा हामी चाहिँ एयरपोर्ट र प्लेनमा मेरो मेन मूल फोकस छ र प्लेन ल्याउने र त्यसको सेफ्टीको कुराहरूलाई ध्यान दिने र सेफ्टीका पनि म आइकन एउटा राम्रो योजना बनाएको छौँ त्यो अलिकति स्पिडका साथ अगाडि बढिरहेछ र हामी यो वर्षभरि 2014 भरिमा कालो सूची भनेर जे जे टेक्निकल डिफेक्टहरू हाम्रो देखाएको छ त्यो कम्प्लिट हामी हटाउँछौँ युले एयरपोर्टलाई पनि त्यही अनुसारले गरिरहेको अवस्था छ त्यो चिज हाम्रो पार्टको हाम्रो कमजोरी हटाउँछौँ तर युले अब के छ भने यिनीहरूको अलिकति व्यापारिक स्वार्थहरू पनि छ यो व्यापारिक स्वार्थ हामी माथि अन्याय भएको हो त्यो पनि छ अब त्यो व्यापारिक स्वार्थको कुरा त हुँदै जानुन् हामी त्यसमा झुक्दैनौँ हामीलाई केबाट फाइदा हुन्छ त्यो काम गर्दै जान्छौँ तर जे चिजमा हाम्रो टेक्निकल कमजोरी देखाइएको छ त्यो चाहिँ हामी यो वर्षभरि कम्प्लिट गर्छौँ किनभने म आइकन बनेको योजनाअनुसार
जस्तो इन्जिनियरिङ तालिम पाइलट तालिमका जुन चाहिँ कमजोरी देखाइयो त्यो म्यानेजमेन्टको समस्या देखायो त्यो त्यो चाहिँ हामी तालिम सुरु गरिसक्यौँ हाम्रो स्टार्टै भइसक्यो झन् उपकरणको कुरा चाहिँ हामीले पुरा निर्णय गरेर खरिद प्रक्रियामा सबै अगाडि बढिसक्यौँ हाम्रो चाहिँ ऱ्याडर प्रणाली हामीले स्ट्रङ ऱ्याडर प्रणाली स्थापना गर्ने कामलाई अगाडि बढाइसक्यौँ होइन र हाम्रो इन रुट सर्भिलेन्स हामीसित समस्या थियो यहाँबाट उड्दा यहाँको एयरपोर्टदेखि नै बस्नेठाउँ एयरपोर्टदेखि नै बिचास मौसम के छ भन्ने कुरा नथा पाइने अरा खाँचीमा दुर्घटना मूल कारण त्यो हाम्रो भनेर प्रतिवेदन आएको छ प्रतिवेदन आएछ भनिसकेपछि त्यो इन रुट सर्भिलेन्सको पनि उपकरण जडान गर्ने कुरालाई हामीले अगाडि बढाइसक्यौँ है त्यस कारणले गर्दाखेरि यो सेफ्टीको सन्दर्भमा हाम्रा यहाँ भएका टेक्निकल समस्याहरू चाहिँ हामी हल गर्छौँ र हामी एउटा राम्रो ह्याङ्गर यहाँ बनाउँछौँ जस्तै अहिले त्यो पनि हामीलाई देखाएको छ कि यो प्लेन उड्न लायक छ कि छैन भन्ने चाहिँ चेक जाँच गर्ने अडिट गर्ने हामीसित यहाँ सिस्टम छैन त्यसपछि एउटा हाम्रो राम्रो ह्याङ्गर बनाउँछौँ र त्यो ह्याङ्गर चाहिँ के भने सी चेक लगायतको सबै ठुला चाना सबै जहाजको लागि हुन्छ है र त्यस पछाडि तपाईँको त्यसले हाम्रो उड्न लायक छ छैन भन्ने चिज चेक गर्छ आजकल त एक्सरे गरेर चेक गर्ने पनि चलन छ बुझ्दा सामान्य सामान्य भए पनि कामहरू चाहिँ कार्यगत प्रणाली हाम्रो चिन्तन अनि यो मुलुकको कर्मचारी तन्त्र दोष नलाइकन सकिन्न है होइन हामी सबै दोषी छौँ हामी हेर्नुहोस् के छ भने एउटा कुरा त पोलिटिकल क्षेत्रमा चाहिँ के भने केही नयाँ चिज गर्न खोज्यो भने त्यसको खुट्टा तान्ने प्रवृत्ति छ यहाँ होइन प्रवृत्ति नै छ राजनीतिमा देख्छौँ नि एउटा पार्टीको नेता अर्को तान्ने अर्को नेता अर्को तान्ने जुन देख्छौँ त्यो यतातिर पनि छ दोस्रो हामी जुन नेताहरू डेमोक्रेटिक मुभमेन्टबाट आएका छौँ हामी कस्ता भयो भने आन्दोलन गर्न सिपालु निर्माण गर्न चाहिँ नजान्ने होइन नीतिगत निर्माण हुन्न नीतिगत निर्माण अरू डिसिजन गरेर अगाडि बढ्ने मुलुक बनाउने कुरा चाहिँ के भने हामी नजान्ने झगडा गर्ने हो यो तेस्रो कुरा के छ भन्दाखेरि अब यी सबै विरोध समर्थन आदि इत्यादि अलिअलि हुन्छ हेर्नुहोस् ठुलो कुरो भएन यो डेमोक्रेसीमा तर यी सबै चिज हुँदाहुँदै पनि तपाईँ जब यी सबै कुरा अध्ययन गरेर राम्रो बुझेर यो हाम्रो राष्ट्रको हितमा छ भन्ने कुनै कुरा बुझ्नुहुन्छ भने यी सबैको बिचमा नि बोल्ड डिसिजन गर्न सक्नुपर्छ त्यो क्षमता राख्नुपर्छ हामी अन्धमा पनि छौँ यो छिमेकी राष्ट्रबाट ल्याइएको प्लेन छ नि असार एकबाट उड्छ मन्त्रीज्यू भनेर सुन्ने नागरिकका लागि के भन्ने होला यो असार 15 पुग्ने भयो हेर्नुहोस् त 15 दिन फेरि यो यसमा कमजोरी देखियो त्यसैले मैले कमजोरी केमा देखियो यसो यसको चाहिँ एउटा हाम्रो तयारी अब यो टेक्निकल तयारीका प्रश्नहरू हुन्छन् यसमा होइन जस्तो अब त्यो जहाज समयमा आउने नै थिएन म हस्तक्षेप गरेर लिएर आएको कस्तो नि रजिस्ट्रेसनको विवाद गरेर थिएँ होइन अब चिनिया रजिस्ट्रेसनमा ल्याउने कि हुँदैन चिनिया रजिस्ट्रेसनमा नेपाली रजिस्ट्रेसन दिनुपर्छ त्यसको लागि चिनिया रजिस्ट्रेसन खाएर हुनुपर्छ यस्तै यस्तै कुरामा हामी अल्झिन्छौँ है सबै भइरहेको थियो मैले अन्तिममा केही दुई दिन अगाडि मैले के भने ल जेसुकै होस् चिनिया रजिस्ट्रेसनमा जहाज ल्यान्डिङ गरेर भनेर गरेँ अब यो रजिस्ट्रेसनका कति टेक्निकल कुराहरू हामीलाई थाहा हुँदैन होइन जहाज आउँछ भनेपछि सम्बन्धित पक्षले सबै तयारी गर्नुपर्ने गरेनन् अब यी साथीभाइहरू पनि सबै नयाँ के भने 28 वर्ष हामी ल्यान्डिङ जहाज गराएको छैनन् यसलाई अनुभव छैन है त्यस कारणले यसमा त्रुटि देखियो र यो सबै टेक्निकल कारण मिलाउन समस्या भन्ने भयो अब हाम्रो यो जुलाई जुनको चाहिँ 27 तारिकमा चिनिया रजिस्ट्रेसन चाहिँ के भने यो जहाज छ अब हाम्रो यहाँ रजिस्ट्रेसन गर्दाखेरि त्यो रजिस्ट्रेसन खारेज हुनुपर्छ अनि त्यो खारेज भएको पत्र देऊ भन्दाखेरि चिनियाहरूले अहिलेसम्म दिसेका छैनन् होइन उनीहरू के गर्दैछन् अब उनीहरू कहिले अस्थायी रजिस्ट्रेसन भन्छन् कहिले नम्बर मात्रै हो भन्छन् यी सबै चिज भइरहेछ विवाद त्यसो भएको हुनाले के छ भने उसको रजिस्ट्रेसन हुन्छ हाम्रो रजिस्ट्रेसन दिनु नमिल्ने उसको रजिस्ट्रेसन 27 तारिकमा सिद्धिन्छ अनि 28 तारिकदेखि हाम्रो रजिस्ट्रेसन लागु हुन्छ र जहाज उठ्छ आश्वस्त हौँ हामी त्यसमा त आश्वस्त भए हुन्छ अब यो असारको 15 जहाज उठ्छ समग्र रूपमा जुन किसिमको नागरिकहरू अपेक्षा छन् नि यति बेला पात्र केन्द्रित भइरहँदाखेरि यहाँसँग नै आएर त्यो केन्द्रबिन्दुमा रहन्छ उहाँलाई कुन अर्थले आश्वस्त गर्ने होला अहिले होमस्टेका कुराहरू उठाइरहनु भएको छ धेरै खालका अवधारणाहरू छ नि सम्भावना कथा भनिरहँदा अहिले अहिले सम्भावना चाहिँ धेरै छ मागहरू पनि धेरै छ जनताको अपेक्षा पनि धेरै छ लोकतान्त्रिक सरकार आयो भन्ने छ र अर्कोतिर हामी चाहिँ बजेटको स्रोतको सीमा छ है यो सीमा यो यथार्थ हो स्वीकार्नुपर्छ यो सीमाभित्र रहेर अधिकांश इसेपछि हामी अगाडि बढाउँछौँ तर ठुला संरचना केही निर्माण गर्ने कुरामा यो स्रोत छैन भनेर हामी अल्झिँदैनौँ हामी लगानीकर्ता खोज्छौँ विदेशी सहयोग खोज्छौँ हामी सरकारको थप सहयोग खोज्छौँ यी सबै चिज गरेर जस्तो एयरपोर्ट बनाउने प्लेन किन्ने होइन र चाहिँ के भने महत्त्वपूर्ण टुरिस्ट के अरे तपाईँको हबहरूको निर्माण गर्ने त्यसमा के अरे गौतम बुद्धको चाहिँ त्यो लुम्बिनी यहाँ पशुपतिनाथ यी सबै हिन्दू र बुद्ध धर्मावलम्बीहरूको महत्त्वपूर्ण स्थान हुन्
र अरु हिमाल पहाडका जति पनि जुन युरोपियन अमेरिकन र अन्य टुरिस्टहरू आउने ठाउँहरू छ ती चिजहरूको विकास गर्ने कुरामा स्रोतको समस्यालाई हामी अल्झि दिनौँ। निजी क्षेत्रको सहकारले कस्तो पाउनु भयो अनुभूति? निजी क्षेत्र चाहिँ के छ भने तपाईँ एकदमै इम्याच्योर्ड भर्खर इमर्जिङ गर्दै गरेको होइन लगानीका हिसाबले निकै आक्रामक देखेको छ है होइन छ तर त यो ठुला संरचना जुन लगानी गर्ने निजी क्षेत्र चाहिँ खास गरी वैदेशिकहरू अहिले आइरहेछन् यसरी उनीहरूलाई अब डेमोक्रेटिक गभर्मेन्ट बन्यो अब यहाँ लगानीको वातावरण बन्यो भन्ने पनि परिरहेछ त्यसलाई हामी सकेसम्म दोहन गर्छौँ एक्सप्लोइट गर्छौँ होइन। दोस्रो कुरा जुन हाम्रो पर्यटन क्षेत्रमा निजी क्षेत्र भन्ने छन् नि जुन यी हडतालीहरू यी चाहिँ इम्याच्योर्ड छन् म्याच्योर्ड छैनन् यिनीहरू भर्खर सुरु गरेका छन् सबै यो हाई स्कुलका हडताली विद्यार्थी जस्ता छन्। उहाँलाई भनिदिनुहोस् न के गरिदिनु पऱ्यो अब उनीहरूको भूमिका के रहनुपर्छ सरकार म्याच्योर्ड हुनुपर्छ म्याच्योर्ड जिम्मेवार राष्ट्रपति जिम्मेवार सरकारको विरोधै नगर्ने विरोध नगर्ने होइन पहिलो कुरा विरोध गर्ने हो त्यतिकै विरोध पनि भएन हरेक आदर्श छैन भने विरोध गर्नु पऱ्यो नराम्रोतिर गइरहेछ भने विरोध गर्नु पऱ्यो त्योभन्दा अगाडि त सुझाव दिनु पऱ्यो सल्लाह दिनु पऱ्यो यहाँ यस्तो भइरहेछ भन्नु पऱ्यो कति पोजिटिभ हुन्छ नेगेटिभ हुन्छ त्यो हेर्नु पऱ्यो भने यहाँहरू पोजिटिभ क्रिटिसाइज गरिदियोस् भन्ने अपेक्षा त्यो त एकदम गर्नुपर्छ पोजिटिभ क्रिटिसाइजको त सधैँबाट सबैबाट अपेक्षा राख्छु। असार 16 गते नेपाली आकाशमा नेपाल वायुसेनाको जहाज उडेको देख्न पाउँछन् नेपालीले त्यो एकदम निश्चित छ त्यहाँभन्दा पर जान किनभने अब यी सबै टेक्निकल जति पनि झमेला आयो त्यो के हो भन्दाखेरि 14 चाइनिज रजिस्ट्रेसन सिद्धिन्छ त्योभन्दा अगाडि पनि उड्न सक्छ तर त्यो मैले अलिक चिन्तामाना नभने सुरक्षा गर्दैन मैले सुन्नुहोस् यो समस्या भएपछि मैले त्यो एभिएसन कम्पनीको मान्छेहरूलाई चाइनाबाट यहीँ बोलाएँ र त्यो क्यान हाम्रो नेपाल एयरलाइन्स कोअर्डिनेट मन्त्रालयले गर्यो र बसेर त्योपछि छलफल गराए त्यहाँ पनि उनीहरूले अलि बनाउँदै बनाउँदै यो चाहिँ 1 जुलाईको 15 भन्ने जस्तो ल्याएको थिएँ फेरि अर्को राउन्डमा जब उनीहरू चिनमा गएर सरसल्लाह गरिसकेपछि के भयो भने अब यो चिनिया रजिस्ट्रेसन सिद्धिने म्याच चाहिँ असारको 14 रहेछ अनि 14 रजिस्ट्रेसन नसिद्धिकन हाम्रो रजिस्ट्रेसनमा प्रिन्ट उड्दैन तर त्योभन्दा अगाडि नै उनीहरूले आफ्नो रजिस्ट्रेसन चाहिँ डिफर्म गरेर पठाएको खबर भने हामी अगाडि रजिस्ट्रेसन प्रिन्ट उडाउँछौँ ढिलोमा असार 15 हुन्छ। धन्यवाद मान्छु निकै आभारी छौँ यहाँको समयको लागि। ल धन्यवाद। दशबिन स्वाभाविक रूपमा पर्यटन क्षेत्रको विकासका लागि नीतिगत रूपमा कागजी काम कारवाही गर्ने भनेको मन्त्रालयकै दायित्व रहन सक्छ तर जुन किसिमले पूर्वाधार निर्माणका कुरा जुन किसिमका अन्य खालका गतिविधि र त्यो खालको विकास निर्माणका कुराहरू हुन सक्छन् त्यहाँ मन्त्रालय सँगसँगै समकक्ष रूपमा अन्य मन्त्रालयको पनि सहकार्य जरुरी छ किनभने यति बेला पर्यटन क्षेत्रको विकास यो एउटा मन्त्रालयको मात्र होइन सिङ्गो सरकार र मुलुकी पनि प्राथमिकतामा देखिनुपर्ने अवस्था रहेको छ। समग्र रूपमा पर्यटन क्षेत्रमा जुन खालका गतिविधिहरू देखेका छन् त्यहाँ सकारात्मक ढङ्गले एकदमै सहज वातावरणका साथ विरोध आवश्यक छ र त्यही अनुरूप वातावरणहरू अगाडि बढ्यो भने स्वाभाविक रूपमा निश्चिन्त बनाउँ यो मुलुकको पर्यटन क्षेत्र साँच्चै नै आर्थिक आधारशिला बन्न सकोस् हामी सबैको कल्याण होस्। Brought to you by Bachat Karo Global IME Bank.